अनि रविलाई यसमा धन्यवाद दिनुपर्छ, हामी दिन सकिन्छ धन्यवाद। जनताले वाह देखिस् ठुला नेताहरू यस्तै हुँदो रहेछ, अहिले रविले कङ्ग्रेसको नजिकको मान्छेहरू खोजिरहेछ भन्थे, ठ्याक्कै एउटा भेटियो स्मान भन्ने बित्तिकै लौरो उठाइदियो भने काठमाडौँ जित्छ भन्थे नि त। एक वर्ष अगाडिदेखि यसको मैले सबै मसँग डाटाहरू मलाई मान्छेले दिइरहेको थियो, किन बालमन्दिरको तालमन्दिरको त यहाँ मात्रै होइन, ललिता निवासी त यहाँ मात्रै हो, बालमन्दिर त जिल्लामा छ। डाक्टर साहब स्वागत छ हजुरलाई। हस् धन्यवाद। कुराकानीको सुरुवात गर्नु डाक्टर साहब, अब अहिले यो नयाँ सरकार बनेपछि अथवा जुन अघिल्लो काङ्ग्रेस सहितको गठबन्धनबाट सुरुवात भएका विभिन्न ठुल्ठुला फाइल प्रकरण खुल्ने क्रममा अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, जसमा यो नयाँ गठबन्धनको प्रचण्ड ओलीको नेतृत्वको सरकार छ, जसमा एकदमै ठुलो भनिएको बाल मन्दिर जग्गा विवादको प्रकरण आज चाहिँ अध्यक्ष रीता सिंह वैद्यसहित 20 विरुद्ध पक्राउ पुलिस जारी गरेको घटनाले अलिकति सनसनी छाएको छ। यो अत्यन्तै मूल्याङ्कनको हिसाबले धेरै अरबौँ खरबौँ पैसाको कुराको चलखेलको कुरा, त्यो जग्गा स्कुललाई लिजमा दिने कुरा, अनेक यो समयसम्म रीता सिंह अध्यक्ष भइराख्ने कुरा र अहिलेसम्म कुरो नउठ्नु र इतिहासको कुरा हेर्ने भने हजुरले जानकारी गराउनुहुन्छ होला, के यो प्रकरण अहिले उठ्नुलाई स्वागतयोग्य मानिन्छ अथवा यो कहाँसम्म पुग्ला? यो अब प्रायः हेर्दा गणेश मेकी छोरीबाट अलिकति ट्याग लागेको छ भनौँ न, पार्टीको हिसाबमा काङ्ग्रेस होइन, यो त पञ्चायतकालमा राजपरिवारको सदस्यहरू त्यसको अध्यक्ष हुन्थे है, बहुदल आइसकेपछि बहुदलवादीहरूले त्यसमा रोजाइँ गरे, रोजाइँ गरे पनि सामाजिक काम हो क्या, त्यो सामाजिक कामको लागि त्यहाँको जग्गामा किन लोभ गर्नु क्या, त्यो हुन्छ नि त। तर के छ भने मैले यो तपाईँ एक वर्ष अगाडिदेखि यसको मैले सबै मसँग डाटाहरू मलाई मान्छेले दिइरहेको थियो, किन बालमन्दिरको बालमा त्यो जसले त्यो न्युज दिने भने एकजना मान्छे समुदाय हुन्थ्यो यहाँनिर, यो गर्नु हुँदैन भन्ने नै एउटा ग्रुप थियो क्या त्योभित्र, त्यहीभित्र कमिटीमा भएको मान्छे यो गर्नु हुँदैन भन्ने थियो, तर उनीहरू चाहिँ पत्रकारहरू नेरी गएर न्युज दिन्थ्यो अरे, तर कसैले पनि लेखिदिँदैन थियो अरे क्या, कसैले पनि नलेखिदिने, एक दुईजनाले थाहा छ सोचेर लेखिदिन्छ, जसले जसले चाहिँ मूल मिडियाले चाहिँ नलेखिदिने क्या। त्यसो भएपछि अब तपाईँले भनेको 12 भाइले नलेखिदिएपछि के हुने भयो त भन्दाखेरि, अनि एकजना 13 भाइको जन्म हुनु पऱ्यो, रवि लामिछाने आए अहिले कारवाही भयो होइन, त्यो भएपछि के देख्यो भनेदेखि त्यसमा धेरै किसिमको भ्रष्टाचारी भएको कुरा, त्यसभित्रै बसेको मान्छे पनि बोल्न नसक्ने क्या, त्यहीँभित्र पनि प्रतिवाद गर्न नसक्ने मान्छे त्यहीँभित्र कमिटीमा थियो पहिले तिनीहरू, तर अब के आयो भने तिनीहरूले सबै कुरा जसरी तपाईँले हेर्नुभयो भने यो ललिता निवास प्रकरण भन्छ नि, त्योभन्दा पनि पैसाको दृष्टिकोणले यो महँगो हो क्या, बालमन्दिरको बालमन्दिरको त यहाँ मात्रै होइन, ललिता निवास त यहाँ मात्रै हो, बालमन्दिर त जिल्लामा छ, जिल्लामा यो ऊ भएको छ हेर्नुहोस् होइन, जिल्लामा त्यसलाई के भएको छ भने तपाईँले हेर्नुभयो भने भ्रष्टाचार भएको छ, जिल्लामा त्यो कोल्याप्स भएको छ अथवा लथालिङ्ग स्थिति भएको छ। यति लामो समयसम्म बालमन्दिर यो हिसाबमा गएको, अहिले रवि लामिछानेकै साहस अथवा यो उनलाई 46 सालदेखिको कुरा, अहिले भएकी अध्यक्ष गणेश मनकी छोरी, यसमा जोडिएका अरू विशाल ग्रुपका कुराहरू, के रवि लामिछानेकीलाई कोही साहस भनिन्छ अथवा यो सरकारले कुन हिसाबमा यो यस्ता ठुलो प्रकरणहरू ल्याउँदैछ भन्ने कुरा छ क्या डाक्टर साहब? होइन, त्यो तपाईँले हेर्नुभयो भने यो प्रकरण धेरै अगाडिदेखि नै चर्चामा हो, तपाईँ हामीले सुनिरहेको कुरा, तर आज पक्राउ पुलिस नै जारी गर्नुले मानव पक्रेर अनुसन्धान थाल्यो भने हो, तर यसले के देखिन्छ भनेदेखि त्यो कुनै पनि पेन्डिङ भएको फाइलहरूलाई बाहिर निकाल्नु पऱ्यो क्या, प्रहरीहरूले त्यो रिसर्च गरेर धेरै कुरा पत्ता लगाइरहेको थिए, अख्तियारले धेरै कुरा खोजिरहेको अवस्थाहरू हुन्छ नि त, तर राजनीतिक शक्तिको आडमा कसैले त्यसलाई बाहिर ल्याउन दिँदैन थिए, जसरी अहिले सहकारीको बारेमा रविको आउँदैन भन्छन्, एक दिन अहिले रविले कङ्ग्रेसको नजिकको मान्छेहरू खोजिरहेछ भन्थे, ठ्याक्कै एउटा भेटियो, त्यो देखियो अब कुन दिन फेरि काङ्ग्रेसको गृहमन्त्री होला, फेरि रविको खोज्लान्, त्यो त के अरे, कहिले सासुको पालो कहिले बुहारीको पालो भन्छ नि मान्छेले, त्यस्तै हुन सम्भावना देखिन्छ। हामी त के भन्छ भने एकले अर्काको कमजोरीहरू बाहिर निकालिदियोस्, उसले उसको निकालोस्, उसले उसको निकाल, जनताले वाह देखिस् ठुला नेताहरू यस्तै हुँदो रहेछन् भन्ने खालको भन्न पाइयोस् र हाम्रो आम 3 करोड नागरिकहरूलाई झुक्क उचाल्न पाइयोस् क्या नेताहरूको विरुद्धमा, थुतो हो त भाव, किनकि अहिलेको नेताहरू अब काम लाग्ने भएन भन्ने कुरा त त्यहाँ छ, हेर्नु गणेशमान भन्ने बित्तिकै लौरो उठाइदियो भने काठमाडौँ जित्छ भन्थ्यो नि त, तर प्रकाश मान सिंहको परिवारलाई त्यहाँ उठाइयो, होइन उहाँको त एउटा उनी छैन लौह पुरुषको रूपमा चिन्छ, त्यही त होइन, तपाईँले मेयरमा हार्नुभयो नि त, हार्नुभयो, यस्तै परिवारको मान्छेले केही गरिदिएर त भन्नु हार्नुभयो, किन परिवारको मान्छेले जसरी तपाईँले हेर्नुभयो भने गणेश मान जस्तो व्यवहार गरिदिएको भए त यस्तै हुन्थेन, त्यस्तो किन गणेश मान सिंहको परिवारलाई के को कमी, दरबार छ त्यत्रो हेर्नुहोस् त यहाँनिर के को कमी छ र, तर त्यो गणेशमान सिंहको के प्रकाशमान सिंह पनि त्यस्तो
लाग्दैन मलाई क्या त्यस्तो भ्रष्टाचार गर्ने यताउता लाग्दैन. तर अब परियोजना जोडियो नि त, परिवार त्यसै विनोद चौधरीवटा करोडमा पुगेको थियो. अब प्रकाशमान सिंहसम्म पुग्ने हो कि त यो रीता सिंहको हिसाबले. यस्तो के अरे रीता सिंह भन्ने त लाइन जनतामा आएर मैले रीता सिंहसँग मेरो भेटघाट भएको छैन. तर अस्ति मेयरमा उठेको जुन प्रकाशको परिवार है सिर्जना सिंह, सिर्जना सिंह उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँ त्यस्तो लङपङसम्म लाग्ने मान्छे होइन. तर फस्न सकिन्छ त्यो त अब किन अध्यक्षको हैसियतले काहीँ साइनिङ गराइदिए त्यसरी फसेको पनि हुनसक्छ क्या. त्यो गर्ने अरूहरू हुन्छ, जग्गा दलालहरू भिडेर गरेको हुन्छन्. हजुर यसमा यसो गर्नुहुन्छ उस्तो गरेर कानुन छ देखाएर कानुनै बनाएर खाइदिन्छ नि. यहाँ त मेरो मेरो सबैभन्दा ठुलो कुरा के छ भने सरकारी निर्णय त हुनु पऱ्यो नि. त्यहाँनिर सरकारी निर्णय गर्ने कर्मचारीहरू त त्यो लोकसेवा पास गरेर आएका हुन्छ नि त. उनीहरूले सबै कानुन हेरेर मात्रै पास गरिदिनु पर्दैन कि कानुन त्यस्तो बनाएको छ. त यहाँ सबभन्दा कुरो ठुलो कुरा छ भने यहाँ चाहिँ के छ भने सरकारी कर्मचारीहरूले टाइट गरिदिने हो भने भ्रष्टाचार 90% रोकिन्छ. कानुनभन्दा बाहिर जान्न भन्ने भने के हुन्छ, हद्दबाजी सर्व जुम्ला हुम्ला पठाइदिन्छ के हुन्छ. तर गर्नु हुँदैन थियो. तर यहाँ के भने नेताको इसारामा हिँड्यो भने जे पनि जय जयकार बनायो भने जे पनि फाइदा हुन्छ भन्ने दृष्टिकोणले यो गतिविधि उनीहरूले गरे भने छाडा प्रवृत्ति भयो क्या त्यहाँनिर. भने अहिले के देख्यो भने त्यो छाडा प्रवृत्तिलाई रोक्नलाई रवि लामिन छानेले जुन गरेको छन् आखिर उनकै पालामा भयो नि. जस्तै चुच्चे नक्सा केपी बाको पालामा आयो भने हामीले गौरव गर्छौँ नि त होइन. केपी बाले प्रधानमन्त्री हुँदा गरे भन्छौँ नि त. त्यस्तै अहिले तपाईँले हेर्नुभयो भने यिनले यो उनको पालामा भयो, रविको पालामा, रवि पाला भने रविलाई यसमा धन्यवाद दिनुपर्छ. हामी दिन सकिन्छ धन्यवाद. रविलेलाई धन्यवाद दिनुपर्छ किनभने आखिर भ्रष्टाचार भयो भने छानबिन हुन्छ नि त. तर अब एक किसिममा राष्ट्रपति रविको कार्यक्रमहरूलाई क्रियाकलापलाई डाक्टर साहबले अलिकति आलोचनात्मक हिसाबको विशेषण हो अथवा त्यो थियो नि योभन्दा अगाडि. तर आज तपाईँले यो विषयवस्तुभित्र रहेर गर्नुहुन्छ क्या. उनी उनको आफै पनि जसरी उनले अहिले त्यहाँ कारवाही गरेर प्रक्रिया अगाडि बढाएका छन् त्यहाँ आफूलाई पनि अग्नि परीक्षामा टेस्ट गराउनुपर्छ सीता जस्तै भनेको छ क्या. सीताले एकपटक अग्नि परीक्षामा बस्दाखेरि त्यहाँ पास भएपछि अहिलेसम्म हामी सीतालाई भगवान् मानिरहेको छौँ नि त. त्यस्तै एकपटक अग्नि परीक्षा संसदीय समितिमा बसेर खारिएर बाहिर निक्लियो भने त रवि ल्यामी छाने त्यसबाट त कसैले जाने अमल उठाउन सक्छ, कसैले सक्छ भन्नुहोस् न त. कसैले अमल उठाउन सक्दैन. अनि हामीलाई पनि के भन्छ ए सब गफ हाँकाएको रहेछ नेताहरूले तपाईँलाई चाहिँ त्यो बनाइदिएका कारण फसाउनु खोजेको रहेछ नि. तपाईँ अदालतले क्लिन चिट दियो भने त हामी पनि तपाईँको पक्षमा बोलिहाल्छौँ नि भन्ने कुरा आउँछ कि. त्यसले गर्दा उहाँले अरूलाई कारवाही गर्न खोज्दाखेरि आफूमाथि पनि आफू पनि पखालिनु पर्यो अथवा आफू पनि के भने क्लिन चिट लिएर चाहिँ बस्नुपर्छ. त्यो चाहिँ आवश्यकता हो, त्यो चाहिँ आवश्यक हो नि त. मैले त उहाँलाई थुन्नै पर्छ. मलाई रवि लामिन सानीसँग रिस भएर व्यक्तिगत रिस भएर उसलाई थुन्नुपर्छ, उसलाई गृहमन्त्री हट भन्नुपर्छ भन्ने मैले भने होइन नि त. मैले पहिले सुरुमै एक महिनामा उहाँको पच्चैट हुन्छ भनेर भनेको थिएँ नि. पहिले सुरुको गृहमन्त्रीलाई आखिर 32 दिनमा भयो. सबैले हे यो डक्टर विजय मिश्रले कसरी थाहा पायो भने, किनभने त्यो नागरिकताको त्यो प्रक्रिया त्यस्तै थियो. अनि त्यो यसो हेरेँ कानुनी कुरा प्रक्रियापछि अब यो चट किनभने फेरि फास्ट ट्र्याकबाट हेर्नु है. अरू हेर्नु नि अहिले सन्दीप लामिन छानेको हेर्नु त कति लामो ल्याङ ल्याङ गरेर बढाएको गरेर थियो नि त. हेरि घट्नु त्यो बुद्ध फैसला उसलाई. तर यहाँ के छ उनको त्यतिखेर फास्ट ट्र्याकबाट गरिदिए, संवैधानिक इजलासभित्रबाट गरिदिए. मैले यो चाहिँ सेटिङ अब यिनको गयो भने चाहिँ अब फेरि कानुन पर्यो. यस्ता ठुला प्रकरण फाइल निकाल्न सक्नु रविको शक्ति अथवा यिनले केही गर्लान् भन्ने आशा जगाउन सक्छ. आज रवि एक्लैले त होइन, प्रहरीले सबै डाटा तयार गरेर बसेको प्रहरीलाई पनि धन्यवाद दिन्छ. सँगसँगै हेर्नु गृहमन्त्री त एउटा के भने हिम्मत दिने हो प्रहरीलाई. गृहमन्त्रीले प्रहरीलाई हिम्मत दिने हो. यहाँसम्म के छ के भने प्रहरीले सबै डाटा पहिले कलेक्सन गरेर राखेको तर के खाउँ भने हिँड्न खाउँ भने दिनभरिको सिकार खाउँ भने कान्छाबाको अनुहार भने जस्तो गरेर प्रहरी पनि तैँ चुप मै चुप भयो. अरिनारायण सिस्टम पनि त त्यहाँसम्म पुग्न सकेन नि. ठुल्ठुला फाइल खोल्ने प्रोग्राममा बालमन्त्री पनि चर्चा त भयो तर पुगेन. हो त्यहाँ के थियो त? त्यही त त्यो नपुग्नुको कारण के थियो भने त्यहाँनिर तपाईँले हेर्नुभयो भने कुनमा भ्याउने सुनको आफ्नो आँच लागेको लागेछ. अनि अब अब आफू त अब डिफेन्समा बस्नु पऱ्यो उसले त्यतिखेर त बिचरा. किन सुन तस्करहरूलाई पखाल्नु पर्ने छ आफ्नो पार्टीको. अनि पखाल्न पाए नि त हेर्नु त अहिले अहिलेको सुन तस्करी सम्बन्धी आएको हेर्नु त प्रतिवेदन कुनै नेता परेका थिए सबले क्लिन चिट पाए हेर्नुहोस् त. ठुलो सास फेर चियर्स गरे होला नि त्यो. अब त्यसमा के मैले त्योबाट के भनेको थिएँ त रवि लामिछानेलाई एमाले र माओवादीले अपहरण गरेर रवि लामिछानेको हातबाट यस्ता क्रियाकलाप गराउँदैछन् लाई बदनाम गरेर 84 प्रधानमन्त्री हुन योग्य नबनाउने गरी फ्याल्न खोज्दैछन्. म यसमा बालमन्त्रीको प्रकरणमा के ओलीले उचालेर काङ्ग्रेस लक्षित गर्दैछन् त्यसो अहिले ओलीले उठाएको होइन. यो किन प्रहरीसँग रेकर्ड थियो तपाईँहरूसँग के छ गो हेड भने उसले उसको त मैले के सुनेको छु नि त. तपाईँले सुन्नु न रवि लामिछानेले के भन्छ भने नि तपाईँहरूसँग कुनै उजुरी सुजुरी परेको छ अथवा तपाईँसँग केही पेन्डिङ फाइल गर्छ भने
त्यसलाई प्रक्रियामा ल्याउनुहोस् भनिदिइसकेको छ नि त, नडराउनुहोस् म तपाईँहरूको साथ छु भनेर परहरूलाई भने परहरूले पनि के गरे जति गरेको कुराहरू फटाफट ल्याउँदैछ, त्यसमध्ये एउटा त्यो पनि हो. अब त्यो त्यसै गर्दाखेरि के भने यसमा चाहिँ प्रहरीलाई ढाडस दिएको, प्रहरीलाई हौसला दिएको र खोजेको त प्रहरीले हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तालाई गएर खोजेको र होइन होइन भन्नु त. तर अझै खोज्न बाँकी चाहिँ प्रहरीहरूलाई अनुरोध छ, यसका कमिटीका मान्छेहरूसँग तपाईँले कुरा गर्नुभयो भने कसको पेलाइमा को परेर कति कसले खायो भन्ने कुरा सबै आउँछ. अब यहाँ त के छ भने यहाँ नेताहरूले पैसा खान्छन्, अब नेता के शम्भु थापाले भने त न्यायाधीशलाई पैसा घुस खान्छन् हामी घुस खुवाउँछौँ भनेर भनेकै छन्, उसलाई कारवाही भएको छैन. अब मैले त्यसो भए के देख्छु भने ऊ त वकिल हुन्, वरिष्ठ वकिल, कारवाही हामीले त कारवाही गर्ला भनेर डर हेर्नु फेरि हेर्नु. अब यहाँ के छ तपाईँ कैलाश सिरोको केस हेर्नुहोस्, नागरिकता एउटा दुईवटा श्रीमतीसँगको शङ्का आइसक्यो. त्यही त अनि नेपालको नागरिकतालाई त चक केपी बालले चक्रेट बाँडे जस्तो बाँड्छ भन्थ्यो एकपल्ट, केपी बालले भाषणै गरेर भनेको थियो क्या नेपालमा नागरिकता चाहिँ चक्रेट बाँडे जस्तो बाँडिन्छ भनेर भन्नुहुन्थ्यो. यस्तै गरी बाँडेको लिएको रहेछन् कि क्या हो भन्ने पनि लाग अरे गरे. तर कहिले काहीँ फेरि जिल्ला प्रशासन कार्यालयले गल्ती पनि गर्छ अरे. दुईवटा कुरा छ, दुईवटा नागरिकता लिनु उनको गलत हो यदि लिएको हो भने, तर नागरिकता उसले लिए नागरिकतामा चाहिँ अधिकृतको साइन छ, ढड्डामा साइन नहुनु फेरि कैलाशिर गल्ती होइन. फेरि ढड्डामा साइन गर भन्नु उसले भन्नु पाउँछ, पाउँदैन नि त. ढड्डामा साइन गराउने त त्यहाँको कर्मचारी कर्तव्य हो नि त, त्यो कर्मचारीले कर्तव्य बिर्सेको त्यहाँ चाहिँ कर्म, त्यो ढड्डामा साइन नगरेको नागरिकता दिने मान्छेलाई त्यहाँ कारवाही हुनुपर्छ. दुईवटा नागरिकता लिएको छ भने कैलाशिरलाई कारवाही हुनुपर्छ, हामीले त्यही भन्ने हो नि दुईवटा कुरा. किनकि कसको अधिकार के भनेर थाहा छ नि त. अब कसैले नागरिकता लियो अनि एउटा नम्बर चेन्ज गरेर मिस्टेक भएर अर्को दियो भनेदेखि त फेरि उसको गल्ती होइन, त्यो गल्ती त त्यहाँ कर्मचारीको कहिलेकाहीँ हुन्छ नि त त्यसरी. अब यो के हो भन्ने कुरा त अदालतमा पुगिसकेको केस छ, अदालतमा पुगेको केसमा हामी धेरै बहस गर्नु पनि हुँदैन भन्छन्. तर मलाई के लाग्छ भने कैलाश सिरोयाले अदालतमा मुद्दा हालेर आफ्नो खुट्टामा आफै बन्चोर हाने र जुन प्रमाणहरू जुटिरहेको छ त्यो प्रमाणहरूभन्दा बाहिर कुनै न्यायाधीश जान सक्दैनन् कि न्यायाधीशले प्रमाण बोल्ने हो, न्यायाधीशले बोल्ने होइन, थाहा छ नि त पहिला न्यायाधीशले आफू बोल्दैन कि प्रमाणले जे भन्यो त्यही बोल्छन्, प्रमाण अन्तर्गत चाहिँ अब रवि हाम्रो कैलाश सिरोया फस्ने भए भने आफैले हालेको मुद्दा केजरीवालको स्टाइल भयो क्या. तर आफै सर्वोच्चमा गयो त मलाई चाहिँ कारवाही नगर्ने भनेर त्यही रोक लगाउनु भयो गयो त उहाँनिर के अरे केजरीवाल गएनन्, दिल्लीको मुख्यमन्त्री केजरीवालमा अदालतमा गयो नि त, अदालतले होइन त्यही सही छ भनिदियो नि त, यिनले पनि अन्तरिम आदेश जारी त भएन नि, कारण देखो आदेशमा जारी भएछ नि, यहाँ यहीँ छ तल कुरा. अन्तरिम आदेश जारी गरेर नपक्रिनु नपक्रिनु भने भनेको छैन, कारण देखो आदेश जारी गरेर डकुमेन्टहरू के प्रमाणहरू ल्याऊ भने मागेको छ. यसो भन्दा के भने त्यो जिल्ला हुँदै हुँदै आउँथ्यो, अब त यहाँ के अरे सर्वोच्चले ड्याममा पारेर फैसला गरिदियो भने त जेल गयो त, एक दुई वर्ष कति जेल छ भने तर त्यहाँ वा लेखेको रहेछ हेर्नुहोस्, जरिमा यति लाख जरिमाना वा यति वर्ष जेल भनेर रहेछ, अथवा वा दुइटै भनेपछि त अब न्यायाधीश पनि हुनसक्छ त्यहाँ हुन चाहिँ. तर केही न केही कमजोरी चाहिँ उनको छ, पत्रकारिता गरेपछि जे पनि गर्न सकिन्छ भन्ने अरूको मान्यतालाई कान्तिपुर पब्लिकेसनले पनि बोकेर हिँडेको रहेछ कि, त्यत्रोको अनुसन्धान गर्ने मान्छेले आफ्नै साउजीको बारेमा खोजेको रहन्छ, त्यही त त्यो पनि भन्न सक्यो नि त हामीले. अब त्यसो हेरिसक्यो कि नि, तर जिल्ला प्रशासन कार्यालयमा सबै जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू फेरि कम्प्युटर दिमागको त हुँदैनन्, कसै लेख्दाखेरि काहीँ मिस्टेक पनि गरिदिएको हुनसक्छ. त्यस जबसम्म न्यायालयले यसमा दुधको दुध पानी पानी छुट्याउँदैन तबसम्म अहिले हामीले के नि ऊ त अहिले चाहिँ आरोप लागेको मात्रै हो क्या, दोषी त होइन नि त. जबसम्म अदालतले फैसला गर्दैन तबसम्म दोषी भन्न मिल्दैनन्, न त हामीले त्यो दोषी भनेर अहिले गृहमन्त्रीलाई भन्न मिल्छ न त कैलाश सिरोयाले, दुइटैलाई आरोप चाहिँ लागेको छ है. यो आरोप लागेको कुरालाई पखाल्ने ठाउँ भनेको अदालत नै हो. कैलाश सिरोया त अदालत गए, रविजी तपाईँ कहिले जानुहुन्छ अदालत, त्यो हो प्रश्न हो. कैलाश सिरोय त हिम्मत गरेर अदालत त गए, त्यहाँबाट दुधको दुध पानी जे आउँछ म बोझ भनेर, तर अदालत भन्ने बित्तिकै के अरे बिजुलीले के अरे उसले भन्छ नि ऊ अगुल्डोले झोसेको कुकुर बिजुली देखेर तर्सिन्छ भने जस्तै, अदालतबाट एकपल्ट कहाँ एक महिनामा पद चैट गरिदियो गृहमन्त्री, अर्कोपल्ट अदालत जानै डराउँछ नि त कोही मान्छे त. हेर्नुहोस् है त्यसो भएपछि मैले के भन्छ भने तपाईँ पनि अदालतमा रिट हालेर मलाई बदनाम गरिरहेका छन् यो मेरो होइन मैले यसरी खाएको छैन भनेर हिम्मत साथ गरेर मुद्दा हाल्नुहोस् न, हाम्रो बोल्दी बन्द भइहाल्छ नि. किनभनेदेखि अब अदालतले फैसला गर्छ भने हामी त के भन्छ अदालतलाई गुहारिरहेको छ, अदालत तिमीहरूलाई न्याय गर्छ, तर अदालतले आफै खोज्दै हिँड्दैन, अख्तियारले जस्तो अदालतले खोज्दै हिँड्दैन, अदालतमा त कसैले निवेदन हाल्नु पऱ्यो, मुद्दा हाल्नु पऱ्यो, अनि उसले बहस गर्छ मुद्दामा के दाबी गरे त्यो मात्रै दिन्छ, फेरि त्यो बढी पनि दिँदैन, फेरि दाबी हालेर दिन्छ. त्यसले गर्दा यहाँ के छ भने
मैले के एक किसिमले चाहिँ लाग्ला कहिला सुरु होला कि मैले राम्रो काम गरेँ भनेर, तर अदालत हो, अदालत भनेको आगो हो, सत्य जस्तो हो के, सत्य आगो हुन्छ, कहिलेकाहीँ तपाईँलाई पनि पोल्ला यदि तपाईँ असत्यमा हुन्छ भनेदेखि। त्यसैले उनले अदालतलाई चिनेका छन्, छुट्टै एउटा अदालत जस्तो भयो भनेर कति एउटा उसले प्रधान न्यायाधीश भनेर बयान दिँदाखेरि भनेका थिए कैलाशिला, त्यसो भनेर कैलाशिलाले उन्मुक्ति पाउँछन् भन्ने मलाई लाग्दैन। त्यसो भयो भने अदालतको क्रेज घटाउने, महान्याधिवक्ताको क्रेज त घटेर अब धुलिम धुमिम भइसक्यो, त्यो चिट्ठी के दिए अरे रवि लामिछाने के त क्लिन चिट त्यहाँबाट पाएँ भनिसक्यो त्यो, अनि उसले अब त्यो महान्याधिवक्ता भनेको को त, मैले भनेको म त के लाग्छ भने नजिमियोका कहना है इसी सहरमे रहना है बिल्ली खा गई हात्तीको हाजी हाजी गर्न आए भनेर एउटा छ क्या, प्रदीप गिरीले सुनाउनुहुन्थ्यो हामीलाई, तिमीलाई यही सहरमा बस्नु छ भने तिमीले बिरालोले हात्ती खायो हो कि होइन मन भनेर कुनै ठुलो मान्छे भने हजुर हजुर अँ खान्छ खायो होला भनेर बस्नुपर्ने स्थिति छ यो सहरमा, त्यस्तो छ नेपाल भन्ने हुन्थ्यो उहाँले। महान्याधिवक्ता पद पनि त्यस्तै रहेछ, प्रचण्डले दे चिठी भने दिएको होला प्रधानमन्त्री दिए होइन भनेदेखि यता उसले क्लिन चिट दिइरहेको छन् उता जिल्ला प्रहरी कार्यालय मुद्दा परिरहेछ भनेपछि के हो त, काहीँ नभएको जात्रा हाँडे गाउँमा भन्थे, काहीँ नभएको जात्रा महान्याधिवक्ताको कार्यालयमा भनेर कसैले भनिदियो भने ठिक हो कि होइन भनेर मैले के भन्ने अब तपाईँ भन्नुहोस् त, यसरी काहीँ विवेक हराएको मान्छे मानिस भन्दा विवेकशील प्रणायन प्राणी हो नि। मैले भन्छु अस्ति हाम्रो एउटा छलफल भएको थियो इम्यानुअल कान्ट भन्नेले, जसले उसले के फ्री विल हुनुपर्छ मान्छेको के, फ्री स्वतन्त्र इच्छा शक्ति त हुनुपर्छ तर त्यो फ्री विल हुने बित्तिकै जे पाते गर्न पाइँदैन, त्यसमा आफ्नो मानवीय मूल्य मान्यता विवेकको कुराहरू पनि प्रयोग गर्नु, नैतिकताको कुरा गर्नुपर्छ, त्यो नैतिकता मानवीय मूल्य विवेकका कुराहरू कता हराए हाम्रा महान्याधिवक्ताको भनेर। अब त्यो पद पनि कति गरिमाको पद थियो त, त्यो पदलाई अब हामीले हेर्दाखेरि महान्याधिवक्ता हुनुभएछ भन्दाखेरि पहिले पहिले सामन्त भन्ने शब्दले पहिले कति राम्रो हुन्थ्यो नि, अहिले सामन्त भने गराउँछ नि मान्छेलाई खत्म रहेछ भने, त्यस्तै अब महान्याधिवक्ता पद भन्दा कति राम्रो लाग्थ्यो मलाई हेर्नुहोस्। अब यो चिट्ठी क्लिन चिट दिए भनेपछि किन हतार गरेर दिएको होला, कम्तीमा त्यो दुइटा जिल्लामा सोधेर त्यहाँको एन्सर प्राप्त गरेर त्यसलाई टेकेर भने पनि हुन्थ्यो, उसले दिएको हुन्थ्यो, हतार लागेर दिनु भनेर के भने यो चाहिँ के भने सत्तामा बस्नेहरूलाई चोख्याउने एउटा निकाय रहेछ महान्याधिवक्ताको कार्यालय। तर यसमा जोड्दाखेरि रवि लामिछाने गृहमन्त्री भएपछि जुन किसिमका निर्णयहरू आइरहेछन् अथवा चाहिँ प्रक्रिया अघि बढेको छ, जस्तै भिआइपीहरू पक्राउ परेर जेल जानुभन्दा अगाडि हस्पिटलमा गएर बस्ने बासलाई बस्ने कुरालाई तिनवटा बुद्धासहित ल्याएर यो कुरा हुँदैन स्पष्टीकरणसहित डक्टरको स्पेस ऊ नभएसम्म त्यहाँ राख्न मिल्दैन भन्ने कुरा आयो, अनि यो यो कुरालाई अलिकति मान्छेले चर्चा होइन, यो आवश्यकता थियो हो ठिक थियो किनभने जो पनि गएर बस्थ्यो यहाँ त नेता व्यापारी तस्कर डाका फटा जसलाई पढ्यो नि त्यो गएर बस्थ्यो डक्टरको हो पैसावाला मान्छे, अझ तपाईँले बताइदियो त्यहाँ त भाइ नाके भएर बस्छन्, त्यहाँ नाइके भएर बस्छ जेलमा गएर तिनीहरू त्यहाँ अलिक पैसावाला मान्छेहरू, यो सबै के क्रियाकलाप के छ भने तपाईँले हेर्नुभयो भने यदि साँच्चै हो भने त्यो केसमा पनि रवि लामिछानेले एकपल्ट त भुक्तभोगी भए बिचरा उसलाई पनि थाहा नदिकन प्रोसेस नयाँ नयाँ नै हुनु पनि अब भर्खर नयाँ खरान हँसेको जोगीले अलिक टाटा बढ्दै गर्छ, त्यो कृष्णबहादुर महरालाई हाजिरी जमाने छोड्दाखेरि एक वर्ष मुद्दा चलाउनु पाइँदैन भन्ने खालको कुरा उसलाई थाहै रहन्छ क्या बिचरा, अनि हाजिरी छोडिदियो बिरामी भने ल त भनेर, तर त्यसले के गर्यो लहर तान्दा परेको गर्छ, अब एक वर्षभित्रमा जहिले पनि मुद्दा मिलाउनु भने एक वर्ष त त्यो गृहमन्त्री रहन्छ कि रहँदैन थाहा छैन यहाँ त होइन, अब त्यसो भए त्यसो भए त्यहाँ चिप्लियो त्यही भए उसले के भने अब चाहिँ यो चाहिँ सच्याउनु पर्यो, मैले एउटा कुरा त थपिदियो भने त्यहाँनिर चाहिँ त्यो थपेको छैन तिनीहरूले, मैले भनेको थिएँ सरकारी हस्पिटल मात्रै बस्नुपर्छ भनेर, जेलमा परेका मान्छेहरू बिरामी उपचार गर्न जाने चाहिँ प्राइभेट हस्पिटल होइन सरकारी हस्पिटल हो, तर नर्मिक भइन्छ सुरुमै ग्रान्डी गइन्छ सुरुमै, त्यही त्यो रोक्नुपर्छ जनताले, त्यो त रोक्नु जनताले अब नत्र जनतालाई आन्दोलन गर्नुपर्छ त्यसलाई, त्यो नर्मिक ग्रान्डीमा होइन त्यसलाई चाहिँ वीर हस्पिटल महाराजगञ्जको हस्पिटल छ त 101 हस्पिटल तपाईँले त्यसमा लगेर उपचार गर्नुपर्ने सरकारी हस्पिटल लगेर उपचार गर्नुपर्ने नियम बनाइदिनु भयो भने गजबको हुन्थ्यो क्या, किनभने सरकारीको पनि इज्जत हुन्थ्यो नि सरकारी हस्पिटल पनि, यहाँ त के भन्छ नि गफ दिन्छन् ठुलो नेताहरूले तर सरकारी हस्पिटल पनि उनीहरू विश्वास गर्दैनन्, अनि यो त किन भन्दाखेरि मोमो बनाउने मान्छेले आफ्नो मोमो आफै खाँदैन भने जस्तो भयो नि त, आफैले पकाएको मोमो खाँदैन भने जस्तो भयो, अनि त्यसो भए त्यस्ता सरकारी निकायको मान्छेहरूलाई त हामीले एकदमसँगले जसले कारवाहीमा परेका छन् त्यो त रविले फेरि नयाँ कुरा ल्याएका छन् राम्रो ल्याएका छन्, तपाईँ रवि मात्रै होइन तपाईँ सुमना श्रेष्ठले कति राम्रो कुरा गर्दैछन् भनेर मैले त्यही भएर
रवि चुकेको भनेको कहाँ भनेदेखि सहकारीको मान्छेहरूको रिपोर्टिङ पहिले नगर्नु। अब यहीँ जोड्छु म, सहकारी प्रकरणले गर्दा उग्र रूप नै ल्याएको छ काङ्ग्रेसले। आजै पनि रमेश लेखक भनिरहेछन् हामी छोड्दैनौँ, पछाडि हट्दैनौँ, भोलिको संसदमा रवि लामिछानेलाई बोल्नै नदिने, घेराउ गर्ने र यो संसदीय समिति नबनेसम्म हुँदैन भन्ने कुरामा हिजो रविले हुँदैन, मेरो लागि मात्र किन, सबैको लागि हुनुपर्छ भन्ने कुरा सहितको ओली प्रचण्डहरूले भनेको कुरालाई नै उनले दोहोऱ्याए। अब यहाँ काङ्ग्रेस र यो सरकारको त घम्सा घम्सी परेको रविसँग यो लाइनले गर्दा यो के हुन्छ? यसमा त उसले निवेदन हाले, सभामुखको हातको कुरा हो, संसद चलाउने काङ्ग्रेसले होइन सभामुखले हो, उसले निवेदन गर्छ नि त, नबजार निवेदन हाले पनि आजको आजै बोल्न दिनुपर्छ भन्छ नि, सुरु दिनै किन खराब गर्ने, सुरु दिन उसलाई बोल्ने सेड्युल नराखिदियो भने, त त बोल्ने सेड्युलमा राखिदिएर न अस्ति त बवाल भएको, त्यहाँ बोल्ने सेड्युलमा नराखिदियो भने त बवालै हुँदैन, सजिलै सकिन्थ्यो। अब के गर्नु पऱ्यो भने सभामुखजीलाई मेरो अनुरोध छ, तपाईँलाई त ट्याक्टिस साम दाम दण्ड भेद प्रयोग गरेर संसद चलाउने हो नि त, सभामुख एकदम विद्वान मान्छे हुन्छ, फेरि मलाई एकदम मन परेको मान्छे हुन्छ, उहाँले के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टै दिन उद्घाटनको दिन पहिलो गाँसमा ढुङ्गा किन बनाउने, शुभ मुहुर्तमा किन बवाल ल्याउने, भोलि रविको नामै लिने, भोलि त्यो भोलि भोलिको सेड्युल त आज तयार गर्नुपर्छ, भोलि त बिहान एघार तिन दिनुपर्छ, त्यहाँ पस्नुभन्दा अगाडि सेड्युल तयार हुन्छ नि, त्यो सेड्युलमा रविको नाम राख्ने नराखिने काम सरिहाल्छ, भइसकिन्छ तिन चार दिन पछाडि, अनि कुनै टाइममा मौका पर्छ त्यतिखेर रविलाई। तर काङ्ग्रेसका संसद भोलि उठिहाल्छन्, उनीहरूको घोषणा त्यो छ, अर्को तपाईँलाई बताइदिन्छु, संसद घन्टी बज्ने बित्तिकै सुरुमा राष्ट्रसभा गएर बोल्न दिए भयो नि, तपाईँ जानुहोस् राष्ट्रसभा गएर बोल्नु भनेर, राष्ट्रसभा पनि बोल्न पाइन्छ नि, गएर मन्त्री बोलेको छैन कतिपल्ट, मन्त्री दुइटै हो नि, राष्ट्रसभामा गएर बोल्न लगाइदिने, त्यहाँ त कसको बहुमत छ, माओवादीको बहुमत छ नि, टन्न त्यहाँ त थोरै छैन काङ्ग्रेसका मान्छेहरू, राष्ट्रसभामा बोल्न पठाइदिने हेर्नुहोस्, अनि त्यहाँ जहाँ पनि बोल्न त बाहिर बोले पनि भएको छ, उसलाई त्यहीँ फेरि उभिएर बोल्नु पर्ने, फेरि के त्यहाँ जवाब दिनु पर्नुपर्छ भने, के भने मलाई त्यही त्यो एउटा गीत छ नि, मलाई त्यही केटी चाहिन्छ भन्ने गीत छ नि, मलाई त्यही स्टेज चाहिन्छ बोल्नु, आजकल अम विश्वको केपी ओलीले सबै रविले बोल्न पाउनुपर्छ भनिएको छ, होइन मैले पनि बोल्न प्रजातान्त्रिक दृष्टिकोणले हो भने रविले बोल्न पाउनु, काङ्ग्रेसले किन व्हाइट डेमोक्रेटिक पार्टी नै काङ्ग्रेस हो, तर उसको माग राख्न पायो नि त, 5,000 मान्छे मारेको त छैन नि काङ्ग्रेसले, त झापा काण्ड त काङ्ग्रेसले गरेको छैन नि त, अनि मान नबोल्न दिने कुरा मात्रै ऊ त्यति मात्रै मागेको छ, तपाईँ न उसलाई कारवाही न उसले सफाई नलिएछ उसलाई बोल्न नदिने मात्रै भनेको हो नि त, 5,000 मारेको मान्छे प्रधानमन्त्री भइसके, त्यो पनि एकपटक तिनपटक, अनि त्यो देशमा, अनि त्यसो भए त विचार रविले गरेको कुरा त सानो हो, त्यो एङ्गलबाट हेर्दाखेरि त, अनि प्रचण्डलाई अथवा केपी ओलीलाई त केही गरेर यसलाई उनीहरूले त्यो नि प्रचण्ड र केपी ओली तँभन्दा बढी कति गरेका छन्, कति गर्दा हामी आधा घन्टा एक घन्टा बोल्छौँ, विचार विचारलाई केही गरेको छैन, 1,80,00,000 अथवा दुई करोड भन्दैछन्, यो बाल मन्दिरले पनि त काङ्ग्रेसको लाइन आयो नि, फेरि यता अर्कै अरब होइन, तर तपाईँले हेर बाल मन्दिरभित्र काङ्ग्रेस मात्र छैन, काङ्ग्रेसको एकजना हुन् अरू सबै त्यहाँ मिलिभगत छ, तपाईँ काङ्ग्रेस नभएर मिलेको होला नि त, काङ्ग्रेस एमाले जो गयो उसले मिलिभगत, त्यति मात्रै होइन, तपाईँलाई बताइदिनु बाल मन्दिर कुरा गर्दाखेरि पहिलेको हुन्छ नि त्यो ऐश्वर्यको ले त्यहाँनिर बाल मन्दिरमा कुनै राजपरिवारको महिला छैन, उसलाई चाहिँ जोगमोहर श्रेष्ठ के अरे मन्त्री हुँदाखेरि तिनलाई त्यहाँबाट राज हटाओ भनेर भने अरे क्या, अनि उसले चाहिँ कसैले राजपरिवार कसले भन्ने, अनि जोगमोहर श्रेष्ठले के आइडिया लगाएर भने एउटा स्लिपमा लेखेर राखिदिने त्यो टेउलो भनेर, अनि ऐश्वर्य महारानीले तपाईँलाई चाहिँ पद छोड्नु भनेको छ भनेर लेखेर राखिदियो अरे, अनि उ चाहिँ त्यहाँबाट रुँदै निस्केका थियो भने, यस्तो कहानीहरू जुन आउँछ नि तपाईँले हेर्दाखेरि, अनि त्यहाँ चार्नु छ क्या, यो महेन्द्र के अरे प्रकृति सोचको थियो नि त पहिले, अहिले त्यहाँ नेपाल प्रकृति के भन्छ नि त, त्यसमा लगाएर कसलाई राखेको छ हेर्नु, पहिले त राजपरिवार मान्छेहरू हुन्थ्यो, एकपल्ट पारस पनि त्यो अध्यक्ष भएको थियो है, अब यो सबै कुरा हेर्दा के दिन्छ नि, जहाँ अलिकति पैसा आउँछ नि, जहाँनिर माल आउँछ नि, त्यहाँनिर ठुलो मान्छेहरूले आँखा हाल्छन्, अनि त्यो कमजोरी के थियो, गिरिजाबाबुको कमजोरी के थियो, सुजाता कोइराला यदि 46 साल देख्यो भने गणेश मान्छेको कमजोरी के थियो होला त, छोरी थियो होला, सबैको आफ्नो रहेछ नि त, धन्न राजनीतिमा आइनन् ऊ त, हेर्नुहोस् है, त्यो सामाजिक सेवातिर गएन, तर सामाजिक सेवा उसले धेरै प्रचुर मात्रामा गरेको छैन है, त्यहाँखेरि गरेकै छ नि, तर यो गरेपछि के अरे के भन्छ, जसले गरेको छ नि उसले यो राम्रै कामको लागि हो भनेर गरे, तर त्यहाँ के भइदियो भने त्यो दाम त बढेर कहाँ दियो, अब यहाँ एउटा मान्छे अथवा एउटा इस्युको लागि यत्रो अन्तर्राष्ट्रिय स्तरमै एक किसिमको संसदीय गरिमा नै बेइज्जत किसिमको पार्न खोज्यो काङ्ग्रेसले, प्रतिपक्षको भूमिका यो वास्तव यही मात्रै हो त भन्ने प्रश्नमा तपाईँ विश्लेषक, तपाईँले यसो गर्नु, एउटा संसदमा 10,00,000 खर्च हुन्छ अरे, काङ्ग्रेसले कहिले पनि कुर्सी उठाएर हान्न गएको छैन, भोलि हान्ने हो कि त भन्ने खतरा छ, सुन्नुहोस् होइन त्यो सुन्नु, तपाईँले काङ्ग्रेस कुर्सी उठाएर हान्दैन, उसले गएर त्यहाँनिर छेक्ने हो, अब तर तपाईँले हेर्नुभयो भने मैले भनेको त्यो हुन दिनुभन्दा अगाडि सभामुखले नै
लगातार तिन दिन चाहिँ नराखेर अर्को दिन राखिदियो भयो नि कुनै दिन पारेर त्यसरी गर्नु पऱ्यो क्या. काङ्ग्रेसले विगतमा लगातार उसले विरोध गरिरहेको छ नि त यही त्यही त. अनि उसले संसदीय समिति बनाइदियो भइहाल्यो नि त. संसदीय समिति बनाइदियो भने सबै लफडी सकिन्छ. अस्ति सुन तस्करीको समिति बनायो होइन, कुन चाहिँ नेता परे पर त कोही नेता. अन्त रविले बुझेन नि बरु म चोखिन्छु यहाँबाट मलाई बनाइदिए हुन्छ भने नबुझेका हुन् अथवा डराएको डराएको जस्तो अथवा यहाँ प्रचण्ड ओलीको केही सङ्केत छ. होइन प्रचण्ड ओलीको सङ्केत होइन. प्रचण्ड ओली त यिनलाई त बसिरह तँलाई नगर भनेर फकाउने फकाउने मैले त्यही भने प्रचण्ड र ओलीले यिनलाई अपहरण गरिसकेका छन् रवि लामिछाने र उनीहरूले आफ्नो इच्छा अनुसार उसलाई काम गराइरहेछन्. यो अपहरण परेको वास्तवमा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले र उनका समर्थकहरूले बुझेको छैन थाहा छैन. यति बदनाम गरिदिने यति बदनाम गरिदिने बदनाम गरिदिने रद्दीको टोक्री पनि हाल्न लागेको हुन्छ कहिले काहीँ. हामी समाचार हुन्छ नि त समाचारको सम्पादन के भन्छ जनताको आशा छ नि त रवि अथवा राष्ट्रपतिमा धेरै जनताका जनता भनेको तपाईँ हामी जनता होइन र म जनता होइन. खोइ मैले आशा हराइसकेको सुरुमा मलाई आश थियो तपाईँहरूसँग उसलाई कति राम्रो भन्थे तर अहिले त आशा हराएर गइसक्यो किनभने संसदीय समितिलाई फेस गर्न नसक्ने मान्छे पनि देशको प्रधानमन्त्री हुन्छ र भन्ने कुरा आयो नि त. फेरि अब कुरा त अनेक आउँछन् हो अनि तपाईँ तर्क त हो तपाईँलाई त्यही भने उनले यदि संसदीय समितिलाई फेस गर्न सक्दैनन् र त्यो गर्न आँटे भनेर अदालत मुद्दा लिएर जाँदैनन् दुइटामा त एउटा काम गर्नु पऱ्यो. गर्दैन भनेदेखि यता न उता जाफेको जुत्ता भन्ने एउटा छ कहानी त्यस्तै हो रवि लामिछाने पनि भन्न सकियो. यता काङ्ग्रेसलाई दिने सुझाव के त यो प्रतिपक्षको भूमिका यही मात्रै हो त. काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको बाख्राको त कुरा अस्ति आइसक्यो त उसले एउटा के सुनको कुनि के भन्ने एउटा एउटा मिडियामै उसले मैले खोलेको थिएँ भनिहालेँ नि त उसले त स्वीकार गरिसकेको थियो उसले के अरे उसले गनगन गर्थ्यो मैले विरोध गर्न सुहाउँछ त यस्ता भन्ने तर यस्तो कुरा सुहाउँछ हेर्नु प्रजातन्त्र हो. प्रजातन्त्रमा अरूको विरोधमा पार्टीले नबोले कसले बोलिदिन्छ. जनताले बोल्न सक्दैन जनताको बोली सुन्दैन पार्टीले बोलिदिने हो. बोलेका छन् ठिक गरेका छन् तर कुर्सी नभाँच्नु सडकको रेलिङ नभाँच्नु बालेले लगाएको फुल तोडमोड नगर्नु बालेन शाहले लगाएको फुलहरूको डाली भाँचेर जुलुस ननिकाल्नु फोहोर जुलुस निकाल्यो भने पनि काङ्ग्रेसले अस्ति नै नेवार समुदायले जुन गुठी संस्था विरुद्ध निकाल्दा सबै सफा गरेर लिएर गयो नि फोहोर फोहोर सबै सफा गरेर लिएर गए राप्रपाले बरु त्यो गरेन त्यो सबै फोहोर सफा गरेर लिएर जानु फुलमा डिस्टर्ब नगर्नु नयाँ किसिमको आन्दोलनको अभियान चलाउनु देशलाई क्षति नहुने गरी आन्दोलन गर्नु डेमोक्रेसीका विभिन्न छ आइटमहरू त्यो कुदेर फेरि र म रविलाई पनि के भन्छ नि त्यो एकजना अर्थमन्त्री थियो नि पहिलेको जनार्दन जनार्दन त्यस त्यो जस्तो कुदेर नजानु होइन कसैले रोक्दा रोक्दा पनि कुदेर जानु भनेको त के भन्दै कुस्ती खेल्ने पहलमानी खेल्ने गयो जस्तो हुन्छ त्यस्तो पनि नगर्नु किन तपाईँ पत्रकारबाट आएकोले भनेको है मैले फेरि पत्रकार ब्याकग्राउन्डबाट आएको मान्छे भएकोले ए कस्तो यो के अरे काँक्रो चोरलाई मुड्के शास्त्री स्थलले गयो भन्ने खालको पनि नहोस्. दुईतिर कुरा त्यो सबभन्दा ठुलो कुरा तर सभामुखले पहिलो दिन नराखुन् यति भएपछि पहिलो दिन राम्रोसँग जान्छ अब त्यो मोडिन्छ उता फेरि हेर्नुहोस् संसदभित्र त्यो त्यो छ नि पार्टी फुटेको अहिले जसपा हो त्यतातिर कुरा मोडिन्छ त्यहाँ बोल्न दिनुहोस् उतातिर रमाइलो गर्नुहोस् त्यतातिर गएर अनि बजेटको सुरु गर्नुहोस्. बजेट पारित नभएसम्म रविलाई बोल्न नदिनु होला होइन भनेदेखि त्यो बजेट पनि पारित हुनेवाला छैन. यो चाहिँ सभामुखजीले विचार गर्नु पऱ्यो. तर बजेट त महत्त्वपूर्ण छ नि त पारित गर्नै पर्ने छैन जेठ पन्ध्र त्यही त त्यो त्यसको लागि त रविलाई बोल्नु रविलाई बजेट पारित हुँदैन त्यसो भए तपाईँ बोल्नुहोस् भनेर फकाउनुहोस् न सभामुखजीले सके गर्ने कुरा सभामुख आफ्नै प्यानलको हुन्छ नि त फेरि होइन त्यही त उसलाई त अब केपी बाले भए सम्झाउनु पऱ्यो केपी बाले जे भने त्यही गर्ने त हो सभामुखले पनि. त्यसो भएपछि बजेट पास भएपछि रविले बोल्यो भने बजेट सजिलै पास हुन सक्ला. त्योभन्दा अगाडि नै उसलाई बोल्न दिने र संसदीय समिति नबनाउने भने बजेट पनि पास नभएर सरकार त सरकार सत्ता नै परिवर्तन हुनसक्छ है. सक्छ हो यहाँ जोड छ जसपा फुटेपछि सत्ताकै कुरा आएको थियो माकुले पनि छटपट आयो अब सबै फुट्दैछन् पार्टी भन्ने कुरा आयो किन फुट्यो जसपा अनि माकुनेसम्मको तरङ्ग चाहिँ के हो. माकुने बिचरा माधव कुमार नेपाल भन्नु माकुने भने अपमान हुन्छ होला बिचरालाई बिचरा तिनलाई निन्द्रा लाग्दैन होला. दुई ठाउँमा हारेकोलाई मलाई प्रधानमन्त्री बनाइदिएको थियो भारतले अब 10 सिटसम्म किन हुन्न भने गफ दिँदै थियो अरे बुढाले कतातिर हो होइन त्यही सेटिङ थियो गरेर त्यही त त्यो 10 सिटसम्म किन हुँदैन भन्दै थियो अरे त्यो पनि माछा माछा भ्यागु त भइहाल्यो होइन. तर के छ भनेदेखि यो सेटिङ तपाईँले हेर्नुभयो नि मधेस केन्द्रित दलको जुन कुरा छ फुटाए कसरी फुटेको यसमा तपाईँले जो गएको छ नि फुटेर त्यो सबै चाइनाको विरोधी मान्छेहरू अशोक राईको प्यानल भनिँदैछ त्यही त अशोक राईको प्यानल भने पनि त्यहाँनिर प्रदीप यादव छन् उपेन्द्र महतोको भाइ छ वीरेन्द्र महतो छन् उतातिर अहिले महिला छन् त्यो डिग्गाहरू छन् क्या त्यही सबै
सबै यो चाहिँ किन यो फुटाएको भनेको भारतले हो क्या तपाईँ बुझ्नु। यहाँ त प्रचण्ड उल्लाएर आउँछ त उपेन्द्रले, फेरि प्रचण्ड पनि भारतको हली त हुने ज्वाइँ हुनु भयो, ज्वाइँ जस्तो बसेको होइन त। उपेन्द्रको आरोप सही छ के को? उपेन्द्रले लगाएको आरोप होइन, उपेन्द्रले प्रचण्डलाई आरोप लगाएको छैन, लगाएको छैन त्यो तपाईँले नभन्नु। उपेन्द्र प्रचण्डले मधेस केन्द्रीय दलको सबभन्दा बढी माया गर्ने व्यक्ति भनेकै उपेन्द्र यादव हो, यो चाहिँ बुझ्नु फेरि। किन उपेन्द्रकै कारणले गर्दाखेरि प्रचण्डको मधेसमा समर्थन बढेको नि हो। तर प्रदीप यादवहरूको आरोप के छ भने उपेन्द्र यादव चाहिँ मन्त्री पद सधैँ चाहेन र विदेश सहरमा चाहिँ हुने जनतामा जाने भएको त हामी यसबाट असन्तुष्ट भएर पनि हो एउटा कारण त भनिरहेको थिएँ धमलाको हमलामा। त्यही त, त्यो त घमण्ड अथवा के सन्की सन्का के पद दिएको के अहिले बिचमा नि त्यो दिनभित्रमा नि उपेन्द्र यादवको विशेषणहरू हेर्नु भयो भने कस्तो हाँसु छ भने नि त्यो विशेषणहरू कहिले के भन्छ भने एकदम हट्टी खालका, पार्टीलाई आफ्नो गोजी जस्तो चलाउने, सङ्गठन ढङ्गले नचलाउने, होइन झोक्की खालका, स्वार्थी, लोभी, के पद कति दिनुहुन्छ, सयौँ विशेषणहरू दिन थालिन्छ मान्छेले। तर त्यति पनि जति दिएको त्यति पनि होइनन्, किन उनले गरेर मधेस आन्दोलन उनी पनि थिए सहभागी, जसले गर्दा मधेस आन्दोलन एउटा रूप लियो, स्वरूप लियो, त्यसले गर्दा मधेस अहिले त्यो के अरे तपाईँले समानुपातिक कुराहरू भयो त्यसमा मधेसी जनअधिकार फोरमलाई त के अरे हामीले धन्यवाद दिनैपर्छ यसो हेर्दाखेरि। तर समग्रमा के भने पछिल्लो चरणमा उनी फेरि एकपल्ट हारिसकेपछि पाँच वर्षभित्रै चुनाव उठेर गएर अब त्यो पद उपराष्ट्रपतिको पद चाइनिजहरूको पोल्टोमा हालिदियो भने डर छ क्या। यहाँनिर सबै ठुलो आरोप के छ भनेदेखि यस्तो ठाउँमा उसले गएर उठ्नु पऱ्यो जहाँ गोराहा खेत भन्छ क्या तराईतिर, प्रचण्ड बङ्कर रूपी गोर्खामा गएर चुनाव जिते, मधेसभरिको सबैभन्दा सियोर सट जित्ने ठाउँ बारा खोजेर त्यहाँको सांसदलाई उपराष्ट्रपति बनाइदिएर चाइनिज लबीको बनाइदिएर अनि आफू पनि चाइनिज लबीको पोल्टामा गइसके भनेर थाहा पाइसकेपछि यी सबै अमेरिकन लबीका अथवा भारतीय लबीकाहरू सबै अहिले फुटेर यसरी के यो दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला यसले चोरी ल्याउँला भने अथवा चाइनिजसँग साँठगाँठ गरौँला भनेपछि अनि डेमोक्रेटहरू हट्टपापी छुट्टे बसुला भनेर यिनीहरू यो अहिलेको पार्टी नयाँ खुलेको हो। यसलाई तपाईँले लोकल रूपमा कसले गरेको त भन्दाखेरि केपी ओलीले चाहिँ गरेको हुन्छ है, फेरि ओली प्रचण्ड दुबैलाई आरोप होइन प्रचण्ड भन्दा केपी ओलीलाई चाहिँ म लाग्यो किन केपी ओलीलाई आफ्नो पार्टीलाई एक नम्बर बनाएर सबभन्दा ठुलो पार्टी बनाएर धारा क्षेत्रको तिन अन्तर्गतको जब सरकार हुन्छ त्यसरी आफै प्रधानमन्त्री हुनको लागि अहिले यो पार्टी फुटाएर त्यसबाट केही सांसद सातजना आठजना गए उतापट्टि बाँकी रहेको अब रहन्छ के अरे एक समाजवादीबाट पनि फुटाएर लग्यो भने त बाह्रजना पुगे त पुग्यो नि त। भनेपछि यो नयाँ गठबन्धनमा फिल्टर भयो अब शक्तिशाली भएर धेरै लामो समयसम्म जान्छ भन्न सकिन्छ अथवा यो नयाँ गठबन्धन ओली प्रचण्डको नेतृत्व गठबन्धन कहाँसम्म पुग्ला त उनले बजेट गठबन्धन पार लाउला अनि त्यसपछि यो गठबन्धन होइन समीकरण हो भनेर केपीवालले भनिसकेछन्। म यसलाई गठबन्धन भन्दिनँ केपीवाले, तर केपीवाले एकपल्ट जुङ्गा हल्लाइदियो भने पनि यो ढल्छ, भारतले एकपल्ट जुङ्गा हल्लाइदियो पनि ढल्छ, दुईवटा मात्रै हो अहिले झार्ने। चाइनिजहरू त्यसलाई भर्ती गरेर हाम्रो यो वामपन्थीको सरकार भनिरहेको छ। रवि लामिछाने कति फेरि सोझा मान्छे रहेछन् भनेदेखि नि उसले वामपन्थीको सरकार हो हाम्रो यो बाङ्मल गठबन्धन भनेर चाइनिजहरूको प्रवक्ताले भनिरहेको छ। यहाँ चाहिँ ऊ चाहिँ त्यहाँ बसेर टाँसिएर बसिरहेछन्, कुन दिन लगाएर भडखालामा हालिदिन्छ थाहा छैन। र मलाई त रविको एकदम चिन्ता लागिरहेछ क्या, रविलाई लगेर भडखालामा हाल्ने डिजाइन भइरहेको छ। अब त्यो घरि कहिले काहीँ एक स्टेप अगाडि कहिले एक स्टेप पछाडि सरेर गर्नुपर्ने हो, तर यिनलाई पछि काम लाग्ने भनेको त्यही काङ्ग्रेस हुन्छ। फेरि त्यही गगन थापा नै पछि हात तानेर हिलोमा पऱ्यो भने जाके भने अनि त्यो गगन थापाले हात पक्रेर तान्छ त्यो ग्यारेन्टी छ। रवि कुनै ठाउँमा लगेर प्रचण्ड र केपिओले जाग दियो भने अनि गगनजी आउनुहोस् भनेर रविले कराउनु पर्ने स्थिति हुन्छ। हामी डेमोक्राट मिलौँ भन्ने कुरा आउँछ। अनि पछि जब तपाईँले हेर्नुभयो भने अबको पाँच वर्ष पछाडि कहिले गगन प्रधानमन्त्री कहिले रवि प्रधानमन्त्री कहिले गगन प्रधानमन्त्री कहिले रवि प्रधानमन्त्री हुने सिचुएसन क्रिएट हुन्छ त्यो मिल्नुभयो भने त्यो पनि छ क्या। त्यो त त्यसलाई जानु पऱ्यो सोध्दैन क्या भने नि के छ नि भर्खर क्या त्यो हुन्छ नि तिना हिरो पारा गरे क्या उसले किन अहिले तत्काल आज बनी गर्दाखेरि लेबर काम गर्ने मान्छेहरूले आज के खाने भनेर काम गर्न जाने यस्तालेको गरेर छ नि त्यो गृहमन्त्री पद उसको ठ्याक्क लेबरहरूले काम गर्दा के काम गर्ने भने जस्तै उनको गृहमन्त्री पद लिनु त छ। भविष्यमा प्रधानमन्त्री हुनलाई क्लिन चिट लिएर बस्नु पऱ्यो नि, सिकेर आउँदै हेर्नुहोस् त मन्त्रीको लोभ गरेको त छैन नि त। बेला बेलामा हामी प्रधानमन्त्री हुन सक्ने योग्य मान्छे भनिरहेको छौँ, संसदमा क्या मिठो गरेर बोल्छन्। त्यस्तै गरेर रविले त पनि त्यो पनि रविको क्याडर त थियो नि त्यो त, तर रविले के गर्यो भने मजदुरी गरे जस्तो त्यो गृहमन्त्री जनताको साथ पनि थियो, जनताको साथ त थियो भन्दा जन सहकारीको साथ थियो। सहकारी जहाँ जहाँ सहकारीको ग्याङ बढी थियो ती ती चुनाव जितेको त हो नि। अब ती सबै भागिसके अब त चुनाव जित्न मुस्किल छ हेर्नुहोस्। तर त्यही पनि गगन थापासँग कुम्मा कुम मिलाएर कहिले तपाईँ कहिले म कहिले दाजु कहिले भाइ भनेर कहिले दाजु कहिले भाइ भनेर यिनीहरू चाहिँ डेमोक्राट मिलेर लजाउँ भने
कम्तीमा राम लक्ष्मण जस्तो गरिन्छ। गगनको भविष्य उज्जवल देखिन्छ अहिले काङ्ग्रेसमा। अब सुन्नुहोस्, यिनीहरू अहिलेसम्म जति झगडा गरेछन् नि, कुनै एउटा यस्तो शक्ति आओस् जसले यी दुइटालाई रामायणको राम लक्ष्मण जस्तो बनाइदियोस्, तपाईँलाई पनि काम लाग्छ। हेर्नुहोस्, गगन र रवि लामिछानेलाई कुनै एउटा शक्तिले आएर राम लक्ष्मण जस्तो बनाइदिएन भने नि यो देश कोल्याप्स हुन्छ। यहाँ रवि र बादलको कुरा गर्छन्, तपाईँले छुट्टै छुट्टै कुरा गर्नुहुन्छ नि त। फेरि रवि र बादल मिल्नुपर्छ अनि देश बन्छ भन्ने छ। होइन, तपाईँले हेर्नुभयो भने बालनजीको त आफ्नै किरेत छ नि त। फेरि बालनजीको त यी दुईजना तुलनै नगर्नुहोस्, तुलना मिल्दैन। बालनजीलाई त राजपरिवारको संस्कार बोकेर हिँडेको व्यक्तिको रूपमा देखिन्छ, किन त्यति कम बोल्छन्, विकास काम कति गर, सफा सुग्घर अलि हुन्छ नि, फाइभ स्टार होटल कसरी चलेछ भनेपछि मैले के भन्छु तपाईँलाई, त महानगरपालिकालाई फाइभ स्टार होटल जस्तो बनाइसक्यो भन्नुहोस् न तपाईँले, एउटा कल्चरल रूपमा सांस्कृतिक रूपमा त्यति बनाइसक्यो भने त्यो रमणीमा नि, मलाई विदेशबाट आएको मान्छे के हुन्छ, पहिले पहिला आउँदा कस्तो हुन्थ्यो, अहिले त युरोपमै आएको जस्तो, म जुन देशमा थिएँ युरोपमा त्यही देश जस्तो पो लाग्यो यहाँको सडक भन्ने भने मलाई। हेर्नुहोस् है, हाम्रो चिनेको मान्छे आउँदाखेरि भन्दाखेरि बालनले गरेको कामको त काहीँ तुलनै नगर्नुहोस्। बालन त नेपालको राष्ट्रपति भयो भने के हुन्छ भने, उसले अस्ति अख्तियारको प्रमुख भयो भने बालन भने के भनेर सिकिराउतले भनिसक्यो भने, बालनको त काहीँ, मैले त के भने बालन भनेको राज रजेसी संस्कार पनि बोकेको होइन, कहिले काहीँ हुन्छ नि त, रजेसी संस्कार पनि बोकेको र विकास राजनीति भन्दा पनि विकासमा बढी फोकस। केपी ओलीले त प्रहार गरे नि त, सुकुमार सिंह नसुन्नुहोस् है बालनजी, त्यहाँ जाने होइन, उसलाई केपी ओलीले त भोट हेर्ने हो नि, केपी ओलीले त एनजिओ प्रवृत्ति हो, प्रोजेक्ट आउँछ अनि त्यसपछि काम गर्ने हो। केपी ओली त्यही हो, केपी ओलीको पार्टी भनेको एनजिओ प्रोजेक्ट हेर्ने, उनीहरूको त त्यहाँ जनता छ, उनीहरूले आफ्नो मान्छे लगेर राखेको छ, अब त्यसलाई त बचाउनु पऱ्यो नि, त्यो भोट आउँछ, नियम मतलब भएन नि, यता नियमदेखि चल, केपी ओली नियमबाट चलेछन्, नियममा छैन नि, कहाँ नियममा चलेन, केपी ओली चल्यो संस्थागत भ्रष्टाचार गर्नलाई कानुन बनाइदिने मान्छे को हो त भन्दाखेरि, केपी ओली जस्तै मान्छेहरू हुन्, संस्थागत भ्रष्टाचार कानुन बनाइदिएर हेर्नु कत्रो त फेरि हेर्नु त, राम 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 राम, त्यही कानुन बनाउँदा उहाँ हाम्रो केजरीवाल थुनामा पऱ्यो, त्यस्तै कानुन कति बनाइसक्यो यहाँनिर पैसा खानको लागि, तर यहाँनिर फेरि पटक पटक प्रधानमन्त्री भइरहेछ मान्छे, मैले एमाले मात्रै भनेर जुन पनि पार्टीको त्यही गति छ क्या, अन्तिममा त्यसो भइरहेको छ। यो अब बजेट अधिवेशनको कुरालाई मूर्त रूप लिने सम्भावना कतिको छ त यो सरकारले भनिदिनुहोस् त, महत्त्वपूर्ण कुरा होइन, बजेट राम्रो प्रचलन माओवादी ल्याउने बजेट राम्रो ल्याउँछ क्या, फेरि माओवादीको अर्थमन्त्री पास गराउने नगराउने कुरा पनि समस्या, जनमुखी काङ्ग्रेसले साथ दिनु पऱ्यो नि त, त्यसलाई त होइन, बजेट काङ्ग्रेसले साथ दिनुपर्छ, बजेटको कुरा त रोक्नु भएन नि त, एउटा जाबो रवि लामिछानेको लागि सिङ्गो बजेट रोक्न काङ्ग्रेसले त्यहाँ खराबी गर्नु हुँदैन, म चाहिँ त्यो काङ्ग्रेसले पनि त्यो गरिब मूर्खता हुन्छ। हेर्नुहोस् होइन, सिङ्गो बजेट ल्याउने कुरा देशको कुरा छ क्या, यहाँनिर देशमा विदेशीहरूले फन्डिङ दिने कुरा, बजेट ल्याउनु त यिनीहरू एकरत मिल्दैनन् भन्ने कुरा, विकासमा सबै मिल्नेछ नि त, बजेट भनेको राजनीति होइन, बजेट भनेको विकास हो। काङ्ग्रेसले बुझ्छ त, बुझ्नु पर्यो नि, यिनीहरू कि त्यत्रो त्यत्रो दिन खेलेको मान्छेहरू छन्, त्यहाँ शेरबहादुर देउवाले पक्कै बुझ्छन्, हेर्नुहोस् एकजना नबुझ्ला भन्दै कुरा हो होइन, तर शेरबहादुर देउवाले बुझ्नुहुन्छ र काङ्ग्रेसले बजेट अहिलेको बजेट जुन अहिले बहस भइरहेको छ, मलाई के लाग्छ माओवादीको जे पनि माओवादी भनेको ग्रासरुटमा भिजेर आएको मान्छेहरू क्या, भुइँ मान्छेका मान्छेहरू आएका, उनीहरूले के छ भने भुइँ मान्छेको समस्यालाई केन्द्रबिन्दु राखेर काम गर्छन्, अरूले भन्दा राम्रो काम गर्छन्, विदेशमा पढेर आएकोलाई अर्थमन्त्री बनाएको छैन क्या, त्यही भनेको अमेरिकामा पढेर आएको छ भन्छ, बेलायतमा पढेर आएको छ अर्थमन्त्री बनायो, अनि यहाँ नेपालको माटो अनुसार बनाउँदैन, हाम्रो अहिलेको अर्थमन्त्री को हुन् त भन्दा वर्षमान पुन भुइँ मान्छे हुन्। म वर्षमान पुनसँग भेट्न जाँदाखेरि अर्थमन्त्री हुँदाखेरि हेर्नुहोस् तपाईँ दङ्ग पर्नुहुन्छ, उहाँको उसमा जाँदाखेरि मेरो एउटा काम थियो, तुरुन्तै कस्तो राम्रोसँग कुरा गरेर तपाईँको मोबाइल नम्बर दिनुहोस् त विजयजी भनेर, मसँग मोबाइल नम्बर लिएर तपाईँलाई एसएमएस गर्छु है म भनेर, ट्याक्क म हिँड्दै आधा घन्टापछि मलाई एसएमएस यति बजे यति यहाँ जानु भनेर ठ्याक्क भने, यस्तो क्रिएटिभ मान्छे, अब त्यो अर्को पार्टीको भइदिएको भए, त्यो अमेरिकाबाट पिएचडी गरेर आएका अथवा बेलायतबाट आएका या मन्त्री भएका ठुलो पद के अरे अर्थमन्त्रीबाट ठुलो काम गरेको भन्छ के अरे राष्ट्रिय योजना आएको उपाध्यक्ष भएर बसेको त्यो के अरे बौद्धिक गायक हाम्रो त्यो अहिले स्वर्णिम भागले, अब तिनीहरूले के गरेको देशमा, कति मलाई त अर्थमन्त्री बनाउनुपर्छ भन्ने आइरहेको छ बौद्धिकहरूको, त तपाईँ राष्ट्रिय योजना आयोग त सम्हाल्न सकेन, त्यसले निकेर के अर्थमन्त्री सम्हाल्छन्, बरु त्यही भुइँ मान्छे ठिक छ, भरतमोहन अधिकारी पनि भुइँ मान्छे थिए त, कति राम्रो कार्यक्रम ल्याए, आफ्नो गाउँ आफै बनाउनु ल्याएको थियो नि, राम्रो कुरा भन्नुपर्छ क्या, होइन अब तपाईँले हेर्नुभयो भने भत्ता दिने कुरा उनीहरूलाई वृद्धहरूलाई, तपाईँले मोहन मैनाली भनेर सर हुन्छ नि, मोहन मैनालीसँग एउटा रिपोर्टिङ गर्नुभयो, गोर्खाको दुर्गम ठाउँमा जानुभएको छ भेडा चढाएर बस्ने,
अनि नेपालमा बौद्ध आएको त्यो मान्छेलाई थाहा थिएन त बुढो मान्छेलाई, होइन बौद्ध लागिसक्यो भने थाहै थिएन बुढो मान्छेलाई. उहाँले गरे उहाँले के भन्यो, तपाईँ कुन चाहिँ प्रधानमन्त्री नाउँ चिन्नुहुन्छ भन्नुहोस् त एउटा प्रधानमन्त्री नाउँ भनेर सोध्दाखेरि एउटा मोहन भन्ने प्रधानमन्त्री थियो अरे भन्नुभयो क्या उहाँले त्यो बुढो मान्छेले. अनि मोहन त भनेको थिएन, मनमोहन भनेर थियो ए अँ त्यही भन्यो. अनि अरू सबैको नाउँ बिर्सिनु भयो, त्यसैको नाउँ चाहिँ कसरी याद भयो भन्दाखेरि वृद्धहरूलाई भत्ता दिएको थियो नि हामीलाई भत्ता पायो ब्रान्डै भयो होइन ब्रान्ड भयो नि त. त्यसो भए त्यस्तो त्यस्तो काम गरौँ न. अब त्यो विदेशी ब्रान्डको ब्रोइलर कुखुराहरू ल्याएर अर्थमन्त्री बनाउने काम छैन, यी लोकल कुखुरा हुन्. भरतमोहन अधिकारी लोकल कुखुरा थिए होइन, तपाईँले हेर्नुभयो भने त्यो अहिलेको वर्षमान फुन पनि लोकल कुखुरा हुन्, यिनको स्वाद राम्रो हुन्छ, यिनले बनाएको बजेटलाई म चाहिँ फुल्ली समर्थन गर्छु. हस् धन्यवाद डाक्टर, समय भयो, थ्याङ्क यू, धन्यवाद.